अब समाचार विस्तारमा। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 879 जना संक्रमित थपिएका छन्। संक्रमितको संख्या 39,400 नाग्दा 54% संक्रमित संक्रमण मुक्त पनि भएका छन्। हिजोभन्दा आज संक्रमित र मृतकको संख्या घटेको छ। 20 घण्टामा नेपालमा थप 879 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अघिल्लो दिन 1200 भन्दा धेरैमा संक्रमण पुष्टि भएको थियो। आज कोरोना पुष्टि हुनेमा 303 जना महिला र 596 जना पुरुष रहेका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 298 जना रहेका छन्। काठमाडौँमा 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जना संक्रमित भेटिएका हुन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा सोमबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 39,460 पुगेको बताएका छन्। बागमती प्रदेशमा काठमाडौँमा 190, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 7। हिजो 14 जनाको मृत्यु भएकोमा आज 7 जना संक्रमितको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा महोत्तरीमा 4 वर्षीय बालिका सहित 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा गोर्खा र रूपन्देहीका 2 जना महिला रहेका छन्। यस्तै झापा, रौतहट, चितवन र भक्तपुरका पनि 1-1 जना सहित 4 पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला, रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 588 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 21,410 पुगेको छ। कुल संक्रमित मध्ये 54% संक्रमित संक्रमण मुक्त भएका छन्। यसैगरी नेपालमा आइसोलेसनमा रहने कोरोना संक्रमित 17,822 जना रहेका छन्, जसमा संस्थागत आइसोलेसनमा 10,701 जना रहेका छन् भने होम आइसोलेसनमा 7,121 जना रहेका छन्। 7,337 जना क्वारेन्टिनमा रहेका छन्। मन्त्रालयका अनुसार सोमबारसम्म पीसीआर विधिबाट 6,93,472 परीक्षणहरू गरिएका छन्। यसैगरी 24 घण्टामा जम्मा 11,129 पीसीआर परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा सडकमा उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको छ। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई सर्वसाधारणहरूलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3 वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3 वटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरे पनि उपत्यकामा कोरोना संक्रमितको संख्या भने घटेको छैन। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको दर बढ्दै गएपछि उपत्यकामा निषेधाज्ञा लागू गरिएको छ। विज्ञहरू भने सरकारले निषेधाज्ञा अवधिभर कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम नगरेको भन्दै आलोचना गरिरहेका छन्। निषेधाज्ञाले मात्रै कोरोना भाइरस रोकथाम हुन नसक्ने विज्ञहरूको ठहर छ। त्यसो त सरकारले यसअघि 120 दिनसम्म लकडाउन गरेको थियो। कोरोना महामारी विरुद्ध लकडाउन मात्र समाधान होइन भन्दै सर्वत्र आवाज उठ्न थालेपछि सरकारले लकडाउन खुकुलो तुल्यायो, तर संक्रमणको वृद्धि बढ्दै गयो। अहिले लकडाउनको साटो निषेधाज्ञा अवलम्बन गरिएको छ, तर निषेधाज्ञा आफैमा समाधान नभएको जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित बताउँछन्।
सरकारले के कारण निषेधाज्ञा जारी गरेको हो भनेर समेत स्पष्ट पार्न नसकेको उनको आरोप छ। बन्दाबन्दीमा जस्तै निषेधाज्ञाका नाममा अनावश्यक कडाई गरिएको र उल्टो भिडभाडलाई प्रोत्साहन गरिएको दीक्षित बताउँछन्। सरकार कोरोना भाइरस रोकथामका लागि व्यावहारिक रूपमा कमजोर बनेको उनको ठहर छ। सुरक्षाका उपाय अपनाउने गरी निषेधाज्ञा परिवर्तन गर्नुपर्ने उनको सुझाव छ। कोरोना परीक्षण, कन्ट्याक्ट ट्रेसिङ, अस्पतालमा बेड र अक्सिजनको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराले मात्र निषेधाज्ञाको औचित्य निर्धारण हुने उनको तर्क छ। हाम्रो सामु के छ पुष्टि पनि भइसकेको छ कि यो लकडाउनले अथवा निषेधाज्ञाले अथवा सटडाउनले जे भन्न चाहनुहुन्छ त्यसले समस्याको समाधान गर्दा त्यसले धकेल्छ मात्रै र अहिले पनि खासै सङ्क्रमण घटेको देखिन्न। त्यसको लकडाउनको फाइदा भयो कि भने हेर्न त हामीले अर्को 3-4 हप्ता कुर्नुपर्छ। त्यो कुरुन्जेल अर्को लकडाउन मात्रै गर्ने भने फेरि कुर्नु पऱ्यो 4-5 हप्ता। त्यसले गर्दा यो समाधान होइन। लकडाउन र निषेधाज्ञा गर्ने होइन, हामीहरू अब आम जनजीवनमा फर्किनुपर्छ। अर्का जनस्वास्थ्यका जानकार डाक्टर रविन्द्र पाण्डेले पनि नागरिकलाई घरभित्र थुनेर मात्र कोरोना नियन्त्रण नहुने बताएका छन्। पाण्डेले PCR परीक्षणको संख्या बढाएर जतिसक्दो चाँडो संक्रमितको पहिचान गर्न सके फैलिनबाट रोक्ने बताए। हामीले एकदमै थोरै जुन टेस्ट गरेका छौँ त्यो टेस्टले संक्रमण कति फैलिएको छ, कहाँसम्म पुगेको छ भनेर भन्न सकिन्न। त्यो भएको हुनाले जनसङ्ख्या बढी भएको ठाउँमा हामीले चाहिँ पुलिङ मेथड प्रयोग गरेर जुन परीक्षणको दायरा हामीले 50,000 चाहिँ पुर्याउनु पर्ने हुन्छ। जस्तै काठमाडौँमा पनि 10,000 चाहिँ टेस्ट गर्ने सरकारको क्षमता छ भने त्यसलाई पुलिङ मेथडबाट गर्ने हो भने झन्डै चाहिँ हामीले दिनमा चाहिँ 70-80 हजारको चाहिँ हामीले टेस्ट गर्न सक्छौँ। कोरोना नियन्त्रणका लागि सरकारले फितलो कदम चाल्दा सर्वसाधारण भने समस्यामा परेका छन्। रोगबाट बच्ने कि भोकबाट बच्ने भन्ने दुधारमा सर्वसाधारण देखिन्छन्। काम गरेर आजै पेट पार्नेहरू त्यस्ताहरूको लागि त ठुलो समस्या हो नि त यो। त्यो एकातिर छ भने अर्कातिर फेरि यसलाई खोलेर चाहिँ यसलाई चाहिँ अब छोड्ने हो भने फेरि अर्को फैलेर विशाल रूप लिएला है। यसले अब अप्ठ्यारो स्थिति छ। तर यति बेला त लकडाउनै ठिक छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। निषेधाज्ञाको अवस्थामा जनता घरभित्र बस्ने र सरकार सडकमा आउने काम भए मात्रै संक्रमणलाई नियन्त्रण गर्न सकिन्छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेपछि सरकारले परीक्षणको दायरा बढाउनुपर्छ। तर समुदाय स्तरमा पुगिसकेको कोरोना भाइरस फैलिन नदिन सरकारले जे गरिरहेको छ त्यो पर्याप्त छैन। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। विगत 4 वर्षदेखि बन्द रहेको काठमाडौँको बालाजुस्थित जनमैत्री अस्पताल आजदेखि पुनः सञ्चालनमा आएको छ। उक्त अस्पताललाई सरकारले कोभिड अस्पताल बनाउने निर्णय गरेसँगै आजदेखि सञ्चालनमा आएको हो। अब उपत्यकाका कोरोना संक्रमितको उपचारमा जनमैत्रीले टेपा पुर्याउने विश्वास गरिएको छ। संक्रमित बिरामीको उपचार गर्न काठमाडौँ उपत्यकामा थप एक अस्पतालले आजदेखि सेवा प्रारम्भ गरेको छ। 2072 सालको भूकम्पपछि बन्द रहेको अस्पतालले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कोभिड अस्पताल बनाउने निर्णयसँगै पुनः सञ्चालनमा आएको हो। केन्द्र सरकारको माहाततमा रहने गरी सञ्चालनमा आएको अस्पताल 300 शय्याको भए तापनि कोभिड अस्पतालका रूपमा 150 बेड गर्ने सरकारी निर्णय बमोजिम सञ्चालन भएको हो। कोरोना भाइरस रहुन्जेल कोरोना बिरामीको उपचार गर्ने अरू अस्पताल भन्दा 50% सुविधा दिने र 50% कम शुल्कमा सेवा दिने अस्पताल व्यवस्थापनले जनाएको छ। कोरोना भाइरस उपचार अस्पताल नेपालकै नमुना बनाउने अस्पताल सञ्चालक उमेश पाण्डेले बताउनुभयो। सरकारको पनि सक्रियता र हाम्रो पनि एउटा दायित्व अन्तर्गत यसमा अहिले 100 बेड आजबाट हामी अहिले पनि मन्त्रालयबाट आउँदै हुनुहुन्छ। आजबाट हामीले 100 बेड हस्पिटलको यो कोरोनालाई मात्र अहिले अन्यलाई नगरेर सर्ने अवस्थाहरू पनि कम होस् र चाहिँ हस्पिटल राम्रो तरिकालेको मतलब पनि नेपालमा आइसोलेसन हस्पिटल योभन्दा राम्रो छैन भन्ने हिम्मतका साथ हामीले तयार गर्न खोजेका छौँ। हामीसँग राम्रो टिमहरू हुनुहुन्छ र हामीले यसलाई पुरा गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नु। जनमैत्री अस्पताल सञ्चालनमा ल्याउनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले निरन्तर रूपमा अभियान नै चलाएको थियो। प्रारम्भमा स्थानीय तह मातहतमा रहने अस्पताल सञ्चालन गर्ने भनिए पनि विधि कारणले केन्द्र सरकारले नै अस्पताल सञ्चालन गरेको हो। कोरोना संक्रमितको सम्भावित जोखिमको न्यूनीकरण, नियन्त्रण तथा व्यवस्थापनका लागि जनमैत्री अस्पताल अहोरात्र लागि पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले बताउनुभयो। अहिले महानगरपालिका भन्दा नि मन्त्रालय
विभाग र उहाँहरूले नै यो हेरिरहनु भएको छ। यसलाई महानगरपालिकाले चाहिने किसिमको मेरो पाण्डे सरसँग मेरो कुरा भइरहेको छ। कुन किसिमको सहयोग गर्नुपर्छ हामी मेयर साहबमा बसेर हामी चाड्ने निर्णय गरेर हामीहरू गर्न सबै किसिमको सहयोग गर्न हामी तयार छौँ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन कोभिडका संक्रमित थपिँदै गएपछि अस्पतालमा अहिले बेड पाउन मुस्किल हुने अवस्था रहेको छ। यस्तो अवस्थामा जनप्रतिनिधिले दिएको उचित विकल्पलाई सबै पक्षले समन्वय गरेर कार्यान्वयन गर्नु सराहनीय कार्य हो। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। स्वास्थ्य क्षेत्रको विकृति विसङ्गति अन्त्यका लागि निरन्तर अभियानमा रहेका डाक्टर गोविन्द केसी अहिले जुम्लामा छन्। विगत क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि व्यक्तिगत तवरले केसी त्यस क्षेत्रमा पुगेका हुन्, तर कोरोनाको जोखिम हुने भन्दै सर्वसाधारणको स्वास्थ्य परीक्षणमा प्रहरी प्रशासनले रोक लगाएको छ। डाक्टर केसी 18 गतेदेखि 19औं सत्याग्रहको तयारीमा छन्, तर सत्याग्रह रोक्नका लागि पनि सरकारले अनेकन बाधा अवरोध सृजना गरिरहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस लगायत कार्यक्रम सञ्चालन गर्नुपर्ने 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐन संशोधन गरिनुपर्ने, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउनका साथै विश्वविद्यालय काउन्सिल तथा प्रतिष्ठानमा निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्तिको कानुनी व्यवस्था गर्नुपर्ने र अछामका बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको प्रबन्ध गरी दिगो निःशुल्क सेवा सुनिश्चित गरिनुपर्ने माग राख्दै डाक्टर गोविन्द केसीले भदौ 18 गतेदेखि 19औं सत्याग्रह सुरु गर्ने तयारीमा छन्। डाक्टर केसीले प्राइम टाइम्स टेलिभिजनका लागि टेलिफोनमा कुरा गर्दै प्रधानमन्त्री केपी ओली तथा वर्तमान सरकारको चरको आलोचना गरे। सरकारले जनतालाई स्वास्थ्य सेवा मात्र नभई अरू कुनै पनि सेवा प्रभार राम्रोसँग नगरेको केसीको आरोप छ। अहिलेको सरकार प्रदेशको मुख्य त ओलीजी नै हुने दोषी। अनि उनीहरू के छ भनेदेखि साम्यवादी हेर्छ साम्यवादी उनीहरूले के छ शिक्षा र स्वास्थ्यलाई चाहिँ ऊ गर्नुपर्ने निःशुल्क सुलभ बनाउनु पर्ने ठाउँमा र सबैको पहुँच हुनु भने यिनीहरूले नै ओलीजीका पार्टीका ओलीजीका कार्यकर्ता नेता ओलीजीहरूले त्यसो भने यसलाई चरम व्यापारीकरण गरेका छन्। सत्याग्रही अघि डोल्पा र मुगुका केही बस्तीमा पुगेर उनले स्वास्थ्य सेवा दिन थालेका थिए। त्यहाँबाट जुम्ला खलङ्गा पुगेपछि भने उनीमाथि प्रहरी निगरानी बढ्न थाल्यो। डाक्टर केसीले आफूलाई गृह प्रशासनले दमन गरेको र सत्याग्रह रोक्नको लागि हरदम प्रयास गरेको बताएका छन्। प्रहरी मात्रै भन्न प्रहरी मात्रै होइन सामान्य प्रशासन छ नि हजुर गृह प्रशासन छ नि अर्को हजुर सिडिओ कार्यालय भनौँ यिनीहरूले मेरो अधिकार हनन गरिरहेका 18 गते थालिने सत्याग्रह रोक्ने प्रयास भएमा स्थानीय प्रशासन विरुद्ध सत्याग्रह थाल्ने चेतावनी डाक्टर केसीले दिएका छन्। सम्भावित सबै सत्याग्रह स्थल प्रशासनले कब्जा गरेको केसीले बताएका छन्, तर जसरी पनि आफ्नो सत्याग्रह नछाड्ने उनको अडान छ। जुम्लामा हुन्छ नि कुन ठाउँ त पनि कहाँ अब बस्नु कहाँ दिन्छ र सम्भावित ठाउँहरू त सबै उनीहरूले उगिसके नि त्यही पसाइसके नि फलानाले बस्नु नदिनु भन्ने त अब त्यो बेला कहाँ हुन्छ त्यही। डाक्टर गोविन्द केसीलाई सत्याग्रहमा बस्न नदिन उनी बसेको होटल वरिपरि प्रहरी परिचालन गरिएको छ। 2 वर्ष अघि जुम्लामै सत्याग्रहमा बसेका डाक्टर केसीलाई काठमाडौँ लैजान बल प्रयोग गरिएको थियो। त्यस क्रममा अस्पतालमा उपचाररत सर्वसाधारण समेत घाइते भएका थिए। यसपटक पनि 2 वर्ष अघिको घटना दोहोरिन सक्ने भन्दै केसी स्वयं पनि सचेत रहेको बताइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि डेभिड पाण्डे, काठमाडौँ। सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको आगामी महाधिवेशन सार्ने तयारी गरेसँगै अन्य नेताहरूले नेतृत्वको आलोचना गर्न सुरु गरेका छन्। महामारीको अन्दाज नगरी हजुवाको भरमा महाधिवेशनको मिति तोक्ने र सार्ने खेल गरेको भन्दै देउवाको आलोचना भएको हो। साउन 22 गते बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा शीर्ष नेताहरूको बैठकमा नेता कृष्ण प्रसाद सिटौलाले महाधिवेशन सार्नुपर्ने बताएका थिए। सिटौलाको यही प्रस्ताव बमोजिम नै कोरोनाको महामारीलाई कारण बनाउँदै सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको आगामी 14औं महाधिवेशन सार्ने तयारी गरेका छन्। उनी कोरोनाको संक्रमण दर झनै फैलिँदै गएकाले फागुनमा महाधिवेशन गर्न सम्भव नभएको निष्कर्षमा पुगेका छन्। यद्यपि उनले यो निष्कर्ष पार्टीमा औपचारिक रूपमा प्रस्तुत गरेका छैनन्, तर पार्टीका अन्य नेताहरूले सभापति देउवाको महाधिवेशन सार्ने तयारीको विरोध गरेका छन्। कांग्रेस नेता अर्जुन नरसिंह केसीले नेतृत्वको आलो काँचो निर्णयका कारण महाधिवेशन प्रभावित हुन लागेको भन्दै सभापति देउवाको आलोचना गरे।
उनले सामान्य बैठक जस्तो मिति तोक्ने र सार्ने काम कुनै हालतमा सह्य नहुने समेत टिप्पणी गरेका छन्। अब त्यसमा सभापतिजीले स्वयं होइन त्यही मिति यहाँ गर्नुपर्छ त्यही मिति यहाँ गर्नुपर्छ भनेपछि ल अब यत्रो दृढताको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु, सफलताको कामना दिन चाहन्छु। र त्यति मात्रै होइन, त्यो बेलामा गर्नुको निम्ति मलाई हराएको पदाधिकारीले जुनसुकै काम गर्नु पनि तयार छु, तर हामीले गर्न खोजेको परिस्थितिले भएन भन्ने बहाना हो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, पदाधिकारीले भनेकै हो। अहिले पनि म त्यही भन्छु कि यो सम्पूर्ण यति अलिकति पनि दूरदृष्टि हामीसँग छैन भने त्यो के संस्था के नेतृत्व कति विश्वास गर्ने भन्ने गम्भीर प्रश्न आउँछ। अहिलेसम्म सदस्यता नवीकरण र वितरणको काम समेत नभएका कारण महाधिवेशन तोकिएकै समयमा हुने सम्भावना कमजोर रहेको नेताहरूको भनाइ छ। महाधिवेशनका लागि गरिनुपर्ने कुनै तयारी नभएको र कोरोनाको महामारीको कारण देखाउँदै अधिकांश काम ठप्प बनाइएकाले फागुनको महाधिवेशन सर्ने करिब निश्चित देखिएको कांग्रेस नेता चन्द्र भण्डारी बताउँछन्। डाइलग गर्न जानेहरू पनि एजेन्डामा बहस गर्न नसक्ने, जसले यसको अधिवेशन गर्ने जिम्मेवारी लिएको छ, इतिहासको जिम्मेवारी लिएको छ, विधान पालनको जिम्मा लिएको छ, उसलाई पनि टिकडमभन्दा कुनै पनि नगर्ने, अहिले आएर चाहिँ नि सभापति भएर 2 महिनामा गर्नुपर्ने विभागहरू अहिले आएर समय अवधि थपिएपछि अधिवेशनको डेट फिक्स भइसकेपछि गर्नुपर्ने भनेपछि एउटाले बातै गर्न नसक्ने, कुरा गर्न नसक्ने, अर्काले अधिवेशन गर्न नचाहने जस्तो देख्दाखेरि यो त दुर्घटना, कांग्रेस पार्टी दुर्घटनामा जस्तो देखिन्छ। कांग्रेसमा फागुनमा महाधिवेशन हुँदैन भन्ने कुराको संकेत अधिकांश नेताहरूले पाइसकेका छन्। सभापति देउबाले त्यसको औपचारिक प्रस्ताव कहिले र कस्तो रूपमा ल्याउँछन् भन्ने मात्रै प्रतीक्षा रहेको छ। यतिखेर नेपाली कांग्रेसमा देउबा पनि शीर्ष नेताहरूसँग सहमति गरेर मात्रै यस विषयमा बोल्ने र प्रस्ताव लैजाने मनस्थितिमा छन्। उनले त्यही अनुसार शीर्ष नेताहरूसँग अनौपचारिक छलफल सुरु गरेका छन्। त्यो छलफल सहमतिमा पुगेपछि केन्द्रीय समितिको बैठक बसेर निर्णय गराउने सभापति देउबाको तयारी छ। तर उनको त्यो तयारी प्रति अन्य नेताहरू भने रुष्ट बनेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्यटकको आकर्षक गन्तव्य स्थल मानिएको काठमाडौँको ठमेलका 35वटा होटल तथा रेस्टुरेन्ट सदाका लागि बन्द भएका छन्। लामो लकडाउन र निषेधाज्ञाका कारण घाटामा गएपछि व्यवसायीहरू होटल चलाउन नसक्ने अवस्थामा पुगेका हुन्। ठमेलमा साना ठुला गरी 10,000 व्यवसायी रहेको र तीमध्ये अधिकांशले व्यवसाय नै छोड्ने अवस्थामा पुगेको बताएका छन्। लकडाउन र निषेधाज्ञाले व्यापार व्यवसाय बन्द भएपछि ठमेल क्षेत्रका होटल रेस्टुरेन्ट व्यवसायीहरू समस्यामा परेका छन्। घर भाडा समेत तिर्न गाह्रो भएपछि 35वटा ठूलो होटल सदाका लागि बन्द भएका छन् भने अधिकांश बन्द हुने अवस्थामा पुगेका छन्। प्योरली टुरिस्ट जस्तो लेक साइडको रेस्टुरेन्टहरू, ठमेलका रेस्टुरेन्टहरू, सौराका रेस्टुरेन्टहरू, यी रेस्टुरेन्टहरू चाहिँ नि टोटल धेरै नै असर परेको छ। प्योरली टुरिस्ट बेस्ड रेस्टुरेन्टहरूले घरबाल तिरेर कर्मचारीलाई अलिअलि तलब दिँदै अरू कुराहरू खर्च बेहोर्दै बस्न सक्ला त? सम्भवै छैन। 35वटा चाहिँ नखोल्ने गरेर बन्द हुन्छ। जुन रेस्टुरेन्टहरू अब पहिला अलिकति बामे सर्दै नयाँ नयाँ स्थापना गर्दै आएको रेस्टुरेन्टहरू, उनीहरूलाई टिक्न धेरै गाह्रो छ। अन्य क्षेत्रमा भन्दा ठमेलमा घर भाडा महँगो भएको र लामो समय व्यापार ठप्प भएपछि अहिले घर भाडा बुझाउन कर्मचारीलाई तलब दिन समस्या भएको व्यवसायीको गुनासो छ। ठमेलभित्र रहेका अधिकांश घरबेटीले 30 देखि 70% घर भाडा छुट दिए पनि केही घरबेटीले घर भाडा समायोजन नगरिदिँदा व्यवसायी मारमा परेका छन्। अब यो पर्यटन क्षेत्र नै असरमा छ अहिले हैन। ठमेलमा तपाईहरुले देखिरहनु भएको छ, सबै सटरहरू क्लोज छ अहिले। अनि त्यसपछि गएर अब तपाईको होटल अनि ट्राभल एजेन्सी एकदम इफेक्टिभ छ। अब तपाईको 6 महिना भइसक्यो, सबै बन्द छ हैन। अब रेन्टहरू तिर्न पर्छ। रेन्टहरू अब हाउस ओनरले चाहिँ रेन्टहरू छोड्दैन। सरकारले 50% गर्ने भन्ने कुरो थियो हैन। 50% गर्ने भन्ने कुरामा चाहिँ नि हाम्रो यो हाउस ओनरहरूसँग त्यस्तो कन्सल्ट केही भएकै छैन। मासिक हाम्रो रेन्ट भनेको हाम्रो यो बिल्डिङ र यो बिल्डिङको गरेर हाम्रो 8 लाख रुपैयाँ छ। व्यवसायका अनुसार नेपालमा आएका 80% पर्यटक ठमेल पुग्ने गरेका छन्।
सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले लगानी पनि बढाएका थिए। घर जग्गा बिक्री गरेर अथवा बैंक ऋण गरेर लगानी गरेका व्यवसायीहरू यति बेला सबभन्दा बढी समस्यामा परेका छन्। सरकारले पर्यटन व्यवसायीहरूलाई पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। ठमेलमा कार्गो, ट्राभल तथा ट्रेकिङ, हस्तकला, रेस्टुरेन्ट, पर्यटकीय स्तरका होटल, तारे होटल रहेका छन्। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। देशमा फैलिएको कोरोना भाइरसकै कारण थला परेको उद्योग धन्दा पछिल्लो समयमा सरकारले लागू गरेको निषेधाज्ञाका कारण झन संकटग्रस्त अवस्थामा पुगेको छ। सरकारले कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्ने उद्देश्यले निषेधाज्ञा गरेको भए पनि उद्योग धन्दा चलायमान बनाउने योजना सरकारले नल्याउँदा प्राय बन्दको अवस्थामा पुगेको छ। नियन्त्रण र रोकथामका लागि जारी लकडाउनले धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगेको छ। सरकारले भाइरसको संक्रमण फैलिनबाट रोक्न गरेको लकडाउनसँगै संकटग्रस्त भएका उद्योग धन्दा अहिले निषेधाज्ञासँगै कतिपय बन्द भएका छन्। सरकारले समयमा उद्योग धन्दा चलायमान बनाउने रणनीति र राहत प्याकेज नल्याउँदा ब्याङ्कको ऋणदेखि घरभाडा बुझाउन समेत नसक्ने अवस्थामा पुगेको गुनासो उद्योगीहरूको रहेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले निषेधाज्ञा र लकडाउनका कारण धेरै नै थला परिसकेको छ भने बढीमा 10% मात्रै सञ्चालनमा रहेको र 90% बन्द भएको बताएका छन्। वरिष्ठ उपाध्यक्ष मल्लले सुरक्षित भएर आर्थिक चलायमान गर्नुपर्छ, पुरै बन्द गरेर बस्ने हो भने अब हाम्रो मुलुकले थेग्न नसक्ने बताएका छन्। निषेधाज्ञा जुन जारी भएको छ होइन, अब यो टोटल्ली नै बन्दै छ, सबै उद्योग व्यवसाय सबै ठप्पै छ होइन। पक्कै पनि यो उद्योग व्यवसाय चाहिँ यो चाहिँ तपाईँको धेरै नै चाहिँ थला परेको छ होइन। चाहिँ भए पनि 5-7%, 10% रूपमा त्यतिकै 10-20% त्यतिभन्दा चाहिँ सञ्चालनमा आउन सकेको छैन। उद्योगीहरूले सरकारले संक्रमण रोक्नका लागि जुन उपाय अपनाएको छ त्यो तत्कालको समयमा सही थियो, तर आर्थिक चलायमान बनाउनेतर्फ सरकारको खासै ध्यान नगएकोमा समेत दुःख व्यक्त गरेका छन्। व्यवसायीहरूले संक्रमण नियन्त्रण गर्न सबै स्थानमा लकडाउन वा निषेधाज्ञाको सहारा लिनु समेत गलत भएको बताएका छन्। लकडाउन या निषेधाज्ञाका कारण दैनिक मोटामोटी 7 अर्ब रुपैयाँ भन्दा बढी घाटा लाग्ने वरिष्ठ उपाध्यक्ष मल्लले बताएका छन्। उत्पादन नहुने, निर्यात पनि नहुने र आयात पनि नहुने हुँदा अहिलेकै अवस्था बढ्दै गएमा मासिक 10 अर्ब रुपैयाँ भन्दा बढीको घाटा राज्यले नै बेहोर्दै आएको वरिष्ठ उपाध्यक्ष मल्लको भनाइ छ। एक दिनको बन्दा बन्नीले हाम्रो जुन देशको अर्थतन्त्रमा 10 अरबको चाहिँ तपाईँको घाटा हुन्छ। हामी एक दिन त्यस्तो भयो भनेदेखि होइन, आर्थिक कारोबार मन्दी भएर बन्द भयो भनेदेखि अहिले मोटामोटी हाम्रो दैनिक मोटामोटी मेरो हिसाबमा 7 देखि 8 अर्बको चाहिँ व्यापार घाटा छ यो मुलुकलाई। उत्पादन पनि नहुने, निर्यात पनि नहुने, आयातबाट हुने सरकारको केही भनौँ न मुलुकलाई चाहिने सामान पनि नआउने, केही राजस्व पनि नहुँदा भनेदेखि हामीले चाहिँ ठुलो अपार क्षति बेहोर्नुपर्छ। तेस्रो साता चलिरहेको निषेधाज्ञा हटाउन निजी क्षेत्रले अहिले माग गरेको छ। व्यापार व्यवसाय धराशायी बनेको भन्दै उद्योगी व्यवसायीले निषेधाज्ञा हटाउन माग गरेका हुन्। जिल्लामा विभिन्न व्यवसायमा आबद्ध निजी क्षेत्रका संघ-संस्थाले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। निजी क्षेत्रले निषेधाज्ञा सहितको लकडाउनको विकल्प खोज्न अनुरोध गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। कोरोनाको कारणले अदालतमा पेशी नभएपछि कतिपय कैदीले धेरै कैद बेहोर्नु परेको छ। 2069 सालमा मानव बेचबिखन गरेको अभियोगमा पक्राउ परेका एक वृद्धलाई 2071 सालमा जिल्ला अदालतले 20 वर्षको कैद सुनाएको थियो। त्यति धेरै कैद मनासिब नहुने देखेर उनका परिवार फेरि पुनरावेदन अदालत गए। पुनरावेदन 2071 सालमै 10 वर्षको कैद फैसला गरिदियो। त्यसपछि मुद्दा सर्वोच्चमा पुग्यो। सर्वोच्चमा लामो समय अड्किएको मुद्दाको अर्को पेशी 2076 साल फागुनसम्म थियो, तर कोरोनाको कारणले गर्दा उक्त पेशी पनि स्थगित भयो। त्यसपछि पनि पेशी तोकिने र कोरोनाको कारण पुनरावेदनको फैसला पनि सदर नगर्दा 70 वर्षीय वृद्धले स्वास्थ्य स्थिति बिग्रदै जाँदा समेत कारागारमै बस्नु परेको छ। उहाँ प्रेसर रोगी पनि हुनुहुन्छ, सुगर रोगी पनि हुनुहुन्छ, जुनको प्रमाण कारागारमै छ र औषधि सेवन गरिराख्नु भएको छ। हाल रुगाखोकीले ग्रस्त हुनुहुन्छ। कारागारको चलन के रहेछ, 104 भन्दा माथि ज्वरो आएपछि मात्र के अरे PCR टेस्ट गरेर अनि उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने।
त्योभन्दा अगाडि छैन। त्यो भनेको अन्तिम चरण हो जुन चाहिँ WHO ले भनिसकेको छ। कोरोनाको महामारी चलिरहँदा उनको स्वास्थ्य स्थिति बिग्रदै गएकाले परिवारकै रुहबरमा उनलाई राख्न पाउनुपर्ने परिवारको माग रहेको छ। स्वास्थ्य स्थिति बिग्रदै जाँदा समेत कुनै परीक्षण नहुने र अर्कोतिर फैसला पनि नहुँदा समस्या भएको उनीहरूको गुनासो छ। डडेलधुराको आलिताल गाउँपालिकाको चुरे क्षेत्रमा पहिरो खस्दा 35 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका परिवारहरू सामुदायिक वनको जग्गामा पाल टाँगी बस्दै आएका छन्। पहिरोका कारण झण्डै आधा दर्जन गाउँका 75 परिवार जोखिममा परेका छन्। तारको वर्षापछि झरेको पहिरोका कारण डडेलधुराको आलिताल गाउँपालिका 7 का 35 परिवार विस्थापित भएका छन्। पहिरोका कारण आलिताल गाउँपालिका अन्तर्गत बलौचा, ओबा, एरानी, धोपखेडा र खिन्नेभाडी गाउँका 35 परिवार विस्थापित भएका हुन्। पहिरोका कारण 76 घर परिवार उच्च जोखिममा रहेका छन्। पहिरोबाट विस्थापित भएकाहरू सुरक्षित स्थानमा पालको टहरा बनाई बस्दै आएका छन्। पहिरोले 3 घर भत्किएका छन् भने गाउँभरि रहेका घरका देवाल भत्केका छन्। गाउँको माथि र तल्लो क्षेत्रबाट पहिरो खस्ने क्रम भने जारी नै छ। गाउँमाथिको पहाड पुरै चर्किएको स्थानीय वासीको भनाइ छ। अब घटना तरहरूले हेरिरहेछ होइन, हम त अब डरले राति सुत्नु हुँदैन। अब के भन्ने, अब त्यसो रहेछ जखम अब सब खतम छ र। साउन 18 गतेदेखि 5वटै बस्तीमा पहिरो खस्न सुरु गरेको थियो। पहिरोको त्रासका कारण गाउँबाट विस्थापितहरू नजिकैको पचौली सामुदायिक वनमा पाल टाँगेर बसेका छन्। विस्थापित परिवारलाई खाना र बस्नको समस्या भएपछि सरकारसँग राहतको माग गरेका छन्। वनमा बस्नुको पीडा कसैले नसुनेको पीडित परिवारको गुनासो छ। घर छाडेर वन बस्नलाई धेरै पीडा हुन्छ होइन। अब छोरा छन्, छोरी छन्, सासु छन्, ससुरा छन्, साना बच्चाहरू छन्। तिनीहरू अब घरमा भएपछि अर्को अलग अलग कोठामा बस्न व्यवस्था राम्रो हुन्छ होइन। अब पालमुनि बस्नको व्यवस्था कस्तो हुन्छ र घरमा बस्नको व्यवस्था कस्तो हुन्छ, त्यो पीडा अब तपाईँहरू आफै नै बुझ्नु होला। पहिरोले बस्ती तथा घरहरू चर्किएपछि बस्न जोखिम भएपछि गाउँ नै विस्थापित भएको हो। विस्थापित परिवारलाई दीर्घकालीन बसाइका लागि स्थानीय तहले योजना बनाएको ओडा कार्यालयले जनाएको छ। प्रदेश सरकारले तिनको घर टहराको व्यवस्थापन सङ्घले कसले गर्न सकिन्छ, सबैले सहयोग गर्यो भने त्यो ठाउँमा 50औं घरधुरीको व्यवस्थापन गर्न सकिने ठाउँ हामीले रहेका छौँ। त्यो सबैतर्फबाट अनुमान गराउँ, अवलोकन गराउँ, हेरौँ। हामीले देखेको कुरा त्यही हो। हाम्रो वडाभित्रका जनतालाई त्यही राख्ने ठाउँ छ। उक्त क्षेत्रमा निरन्तर वनफडानी भएका कारण पहिरोको जोखिम बढेको स्थानीयको भनाइ छ। समयमा वन जोगाउन सके पहिरोको जोखिम कम हुने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। पोखराको परिचय भनेकै त्यहाँका सुन्दर ताल र त्यहाँबाट देखिने हिम श्रृङ्खला नै हुन्। तर ताल वरिपरि बनेको अव्यवस्थित संरचनाले तालहरू कुरूप बन्दै गएका छन्। ताल संरक्षणका लागि मापदण्ड विपरीत बनेका संरचना भत्काउन सर्वोच्च अदालतले आदेश दिएको 2 वर्ष बितिसक्दा पनि आदेश कार्यान्वयन हुन सकेको छैन। समिति र तत्कालीन जिल्ला विकास समितिको पहलमा 2064 सालमा बनेको ताल संरक्षण प्रतिवेदन अनुरूप पोखराको फेवा तालमा 65 मिटर र अन्य तालमा 100 मिटर मापदण्ड छोडेर संरचना बनाउनु पर्ने नियम छ। तर अहिलेसम्म ताल क्षेत्र कहाँसम्मलाई मान्ने मापन निर्धारण गर्ने बिन्दु यकिन नहुँदा मापदण्ड संरचनाको यकिन तथ्याङ्क समेत सरकारसँग छैन। मापदण्डका विषयमा सङ्घ सरकारको बलियो निर्देशिका नहुँदा प्रदेश सरकारले फेवा ताल संरक्षणमा उचित कदम चाल्न नपाएको गण्डकी प्रदेश उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले बताए। ताल वरिपरि बनेका संरचना र मापदण्डका विषयमा प्रदेश सरकार र स्थानीय सरकारको उपयुक्त समन्वय भइरहे पनि अहिलेसम्म सङ्घीय सरकारको औपचारिक आदेश नआउँदा मापदण्ड सम्बन्धी समस्या हल हुन नसकेको मन्त्री लम्सालको भनाइ छ। फेवा तालको किनारबाट 65 मिटर यहाँ पर्छ भनिदियो भने मात्र हामीले अरू सबै चाहिँ काम हामीले गर्छौँ।
त्यो 65 मिटर कहाँ हो भन्ने कुरो टुङ्गो नलागेछन्। अहिले त्यहाँ कसैलाई भन्न पनि पाइएन, खाली गर्न पनि पाइएन। त्यहाँ चाहिँ अरू अब कतिलाई मुआवजा दिनुपर्ने हो, कतिलाई हटाउनु पर्ने हो, कतिले त्यहाँ अतिक्रमित गरेका हुन्, त्यो सबै कुरा। अनि हामीले त्यो फुड ट्रेल बनाउँदै जाँदाखेरि अनि सबै समस्या हुन्थ्यो। अब त्यो कामको लागि सबैभन्दा ठुलो काम चाहिँ जिम्मेवारी अहिले नापी विभागको छ, भूविस्तार मन्त्रालयको छ र फैसला इकाइ कार्यान्वयन इकाइ चाहिँ प्रधानमन्त्री कार्यालयको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीका अनुसार महानगरले सर्वोच्चको आदेश अनुरूप गृह कार्य गरेको बताए। तर संघीय सरकारले कुनै आदेश नदिएका कारण महानगर फेवाताल संरक्षणमा जुट्न नसकेको बताए। सर्वोच्च अदालतले गरेको फैसलाहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो जिम्मा भनेको त्यहाँको भू संरक्षणलाई संरक्षण गर्ने र पहिरो जानबाट रोक्ने, गएको पहिरालाई नियन्त्रण गर्ने र आएको चाहिँ क्वारीहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने एउटा कुरो हो। र अर्को चाहिँ त्यो फेवातालमा जसरी फोहोरहरू गइरहेको छ, ढलहरू त्यहाँ पुगिरहेको छ, डाइभर्सन भनेको छ। डाइभर्सनको बारेमा हामीले त्यहाँ अहिले एउटा डिपिआर तयार गर्नु भनेर अगाडि बढाएका छौँ। र जहाँ चाहिँ भू संरक्षणको लागि चाहिँ भन्ने भने त तपाईँलाई थाहै छ, हामीले 4-5 वटा चाहिँ सिल्टेसन ड्याम बनाएर धेरैभन्दा धेरै त्यसलाई तल आउनबाट रोकेका छौँ। हाम्रो कामहरू सुरु भएको छन्। सर्वोच्चको आदेश अनुरूप सङ्घ, प्रदेश र स्थानीय 3 तहका सरकारले ताल संरक्षणका लागि आफ्नो कार्यक्षेत्रभित्रका काम गर्नुपर्ने व्यवस्था छ। यसै अनुरूप सङ्घले ताल तथा जग्गा सीमाङ्कन, प्रदेश सरकारले संरक्षण योजना तथा बजेट विनियोजन र स्थानीय तहले कार्यान्वयन तथा स्थानीय समन्वय गर्नुपर्ने हुन्छ। संघीय सरकारले 2 वर्ष बितिसक्दा पनि कुनै तदारुकता नदेखाएका कारण फेवाताल संरक्षणमा सर्वोच्चको आदेश कार्यान्वयन नहुने हो कि भन्ने पोखराका स्थानीयलाई चिन्ता आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु। पछिल्लो 24 घण्टामा 899 जनामा संक्रमण पुष्टि। 21,400 निको हुँदा 17,822 जनाको उपचार जारी। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा उल्लङ्घन बढ्न थाल्यो। कोरोना रोकथामका लागि अन्य प्रभावकारी कदम चाल्न सरकारलाई विज्ञहरूको सुझाव। स्वास्थ्य क्षेत्रको विकृति अन्त्यका लागि डाक्टर केसी 18 गतेदेखि सत्याग्रहको तयारीमा। जुम्लामा सरकारले अवरोध गरिरहेको गुनासो बाधा सृजना नगर्न स्थानीय प्रशासनलाई चेतावनी। केन्द्रीय समिति बैठक मार्फत फागुनमा हुने भनिएको महाधिवेशन सार्ने कांग्रेस सभापति देउबाको तयारी। पौडेल, पक्षधर लगायतका नेताहरूको असन्तुष्टि। काठमाडौँको ठमेलमा 35 वटा होटल तथा रेस्टुरेन्ट सधैँका लागि बन्द। सञ्चालनका लागि सरकारले कुनै विकल्प नदिएपछि सयौं उद्योग धन्दा सङ्कटमा। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन। बिरामी भई अस्पताल भर्ना भएका 84 वर्षीय मुखर्जीमा कोरोना पोजिटिभपछि उपचार असफल। र अर्जेन्टिनी राष्ट्रपतिद्वारा बार्सिलोनासँग सन्तुष्ट लियोनेल मेसीलाई आफ्नो देश फर्कन आह्वान। बाँकी खेल जीवन स्वदेशी क्लबमै बिताउन सुझाव। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा साताको दोस्रो दिन सोमबार 22.31 अङ्कले बढेर 1,484.99 बिन्दुमा पुगेर बजार बन्द भएको छ। सोमबार 3 अर्ब 46 करोड 25 लाख बढीको कारोबार भएको नेप्सेले जनाएको छ। यो कारोबार लकडाउन यताकै सर्वाधिक कारोबार हो। सोमबार कारोबार भएका मध्ये 117 वटा कम्पनीको शेयर मूल्य बढेको छ। 34 वटा कम्पनीले गुमाएका छन्। यसमध्ये 8 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सोमबार सर्वाधिक कारोबार गर्नेमा पुनर्बिमा कम्पनी रहेको छ, जसको 29 करोडको कारोबार भएको छ। नेको इन्स्योरेन्स कम्पनी 17 करोड 78 लाख कारोबार भएर दोस्रो स्थानमा रहेको छ। नेपाल लाइफ इन्स्योरेन्सको 16 करोड
81 लाखभन्दा बढीको कारोबार भएको छ। निषेधाज्ञाका कारण अहिले व्यापार व्यवसाय बन्द भए पनि शेयर बजारले भने हरेक दिन उकालो लागिरहेको जनाएको छ। बजारमा अत्याधिक तरलता भएकै कारण लगानीको रूपमा शेयर बजारलाई बनाएकै कारण शेयर कारोबारमा वृद्धि भएको हो। यसैबीच अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको बहिर्गमन हुन्छ भन्ने विश्लेषण भएपछि पनि शेयर बजारमा वृद्धि भएको अनुमान एक थरीको रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भएको छ। कोरोना संक्रमित मुखर्जीको 84 वर्षको उमेरमा निधन भएको हो। मुखर्जी पछिल्लो धेरै दिनदेखि बिरामी थिए। यसैबीच उनलाई कोरोना भाइरस संक्रमण समेत भएको थियो। मुखर्जीका छोरा अभिजित मुखर्जीले ट्विट गरी मृत्युको सूचना दिएका थिए। मुखर्जीको केही समय अघि मात्रै ब्रेन सर्जरी भएको थियो। मुखर्जी खराब स्वास्थ्यका कारण 10 अगस्तमा दिल्लीको आरआर अस्पतालमा भर्ना भएका थिए। सन् 1935 मा डिसेम्बर 11 का दिन भारतको बंगाल राज्यमा प्रणब मुखर्जीको जन्म भएको थियो। मुखर्जी भारतको 13औं राष्ट्रपति हुन्। सन् 2004 मा पहिलो पटक मनमोहन सिंहको नेतृत्वको सरकारमा रक्षा मन्त्री भएका मुखर्जी त्यसअघि सन् 1956 मा विदेश मन्त्री भइसकेका थिए। मुखर्जी सन् 2012 देखि सन् 2017 सम्म भारतका राष्ट्रपति थिए। राष्ट्रपति हुँदा मुखर्जीले सन् 2016 को डिसेम्बर पहिलो साता नेपालको 3 दिने भ्रमण गरेका थिए। नेपाल मामिलालाई नजिकबाट बुझेका मुखर्जीले नेपालसँगको सम्बन्धलाई प्राथमिकतामा राख्ने गर्दथे। विदेश मन्त्री हुँदा प्रणब मुखर्जीले तत्कालीन 7 दल र विद्रोही माओवादी बीच 12 बुँदे समझदारी गराउन भारतले सहजकर्ताको भूमिका खेलेको खुलासा गरेका थिए। 12 बुँदे समझदारी भएको करिब 10 वर्षपछि उनी राष्ट्रपतिको रूपमा नेपाल भ्रमणमा आएका थिए। भारत सरकारले सन् 2019 मा उनलाई सर्वोच्च नागरिक सम्मानको रूपमा भारत रत्नले विभूषित गरेको थियो। मुखर्जीको निधनले भारतीय राजनीतिमा एक युगको समाप्ति भएको छ। आफू र केही साथीहरूको मुद्दाको निष्पक्ष न्यायिक निरूपणका लागि लड्दै कुर्दिस्टर्गिस मानवाधिकारवादी वकिल एब्रू टिमटेकको मृत्यु भएको छ। आफू र साथीहरूको मुद्दाको निष्पक्ष न्यायिक निरूपणको माग गर्दै भोक हडतालमा बसेकी टिमटेकको अगस्त 27 मा मृत्यु भएको हो। भोक हडताल बसेको 238औं दिनमा उनको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 42 वर्षीय टिमटेक टर्की सरकारको आलोचना गरेकै आरोपमा जेल सजाय भोगिरहेका व्यक्तिहरूको मुद्दा लड्ने 18 जना वकिलहरूको समूहकी एक सदस्य थिइन्। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणका कारण अहिलेसम्म 8,52,000 जनाको मृत्यु भइसकेको छ। 2,54,00,000 भन्दा धेरै संक्रमित मध्ये 1,78,00,000 व्यक्ति भने संक्रमण मुक्त भएका छन्। उपचाररत 68,41,000 मध्ये 61,000 को अवस्था भने चिन्ताजनक रहेको छ। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकाका नागरिक संक्रमित भएका छन् भने मृत्यु पनि अमेरिकाका नागरिकको नै भएको छ। अमेरिकामा 61,75,000 जना संक्रमित हुँदा 1,88,000 जनाको मृत्यु भएको छ। ब्राजिलमा 38 लाख जना संक्रमित हुँदा 1,20,000 जनाले ज्यान गुमाएका छन्। भारतमा 36 लाख संक्रमित भएका छन् भने 64,000 भन्दा धेरैको ज्यान गएको छ। रुसमा संक्रमितको संख्या 10 लाख पुग्न लागेको छ भने 17,000 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। अर्जेन्टिनी राष्ट्रपति अल्बर्टो फर्नान्डेजले लियोनेल मेसीलाई आफ्नो देश फर्कन आह्वान गरेका छन्। अर्जेन्टिनी राष्ट्रपतिले मेसीलाई आफ्नो देश फर्कन आग्रह गर्दै न्युबेल्स ओल्ड बॉयजबाट आफ्नो खेल करियर सक्न अनुरोध गरेका छन्। मेसीको भविष्य पछिल्लो केही समय साता यता अनिश्चित बनेको छ। उनले बार्सिलोना छाड्ने निर्णय गरेसँगै उनको भविष्यलाई लिएर विभिन्न अड्कलबाजीहरू सुरु भएको छ। मेसीको नाउ क्याम्पसँगको विवाद बढ्ने संकेत पनि देखिएको छ। ला लिगाले भर्खरै मात्रै मेसीलाई निशुल्क सरुवाको अनुमति दिन नसकिने बताएको छ। यसैबीच मेसीको अनुबन्धका लागि म्यान्चेस्टर सिटीले आन्तरिक तयारी गरेको छ, जसमा उसले मेसीलाई 5 वर्षको सम्झौता गर्ने योजना बनाएको छ। एक सातादेखि मेसी बार्सिलोनाबाट बाहिरिने चर्चा भइरहेका बेला सिटीमा जाने सम्भावना रहेको र बताइरहेको बेला इङ्ग्लिस क्लबले पनि उनलाई ल्याउनका लागि आर्थिक रूपमा सक्षम भएको बताएको छ।
युरोपियन गोल्डन बोट विजेता सिरो इम्बोलीले लाजियोसँग 5 वर्षको नयाँ सम्झौता गरेका छन्। 30 वर्षीय सिरोले लाजियो नै अबको 5 वर्ष बस्ने निर्णयका साथ सम्झौता गरेको बताएका हुन्। गएको सिजनमा 39 गोल गरेर युरोपियन गोल्डन बोटको उपाधि जितेका सिरोले 44 खेल खेलेका थिए, जसमा 8 एसिस्ट गरेका थिए। उनले गोन्जालो हिगुइनको सर्वाधिक गोलको रेकर्डलाई तोडेका थिए। उनलाई अनुबन्धका लागि बार्सिलोना र लिभरपुलले इच्छा देखाए पनि तत्काल लाजियो नछोड्ने योजनामा सिरो पुगेका छन्। उनले अब सन् 2026 सम्मका लागि लाजियोबाट नै खेल्ने बताएका छन्। यसका लागि उनले वर्षको 3 मिलियन पाउन्ड पाउने भएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज थप 7 जना कोरोना संक्रमितको मृत्यु। पछिल्लो 24 घण्टामा 899 जनामा संक्रमण पुष्टि। 21400 निको हुँदा 17822 जनाको उपचार जारी। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा उल्लङ्घन बढ्न थाल्यो। कोरोना रोकथामका लागि अन्य प्रभावकारी कदम चाल्न सरकारलाई विज्ञहरूको सुझाव। स्वास्थ्य क्षेत्रको विकृति अन्त्यका लागि डाक्टर केसी 18 गतेदेखि सत्याग्रहको तयारीमा। जुम्लामा सरकारले अवरोध गरिरहेको गुनासो बाधा सृजना नगर्न स्थानीय प्रशासन। केन्द्रीय कार्य समिति बैठक मार्फत फागुनमा हुने भनिएको महाधिवेशन सार्ने कांग्रेस सभापति देउबाको तयारी। पौडेल पक्षधर लगायतका नेताहरूको असन्तुष्टि। काठमाडौँको ठमेलमा 35 वटा होटल तथा रेस्टुरेन्ट सधैँका लागि बन्द। सञ्चालनका लागि सरकारले कुनै विकल्प नदिएपछि संयौं उद्योग धन्दा सङ्कटमा। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन। बिरामी भई अस्पताल भर्ना भएका 84 वर्षीय मुखर्जीमा कोरोना पोजिटिभपछि उपचार असफल। र अर्जेन्टिनी राष्ट्रपतिद्वारा बार्सिलोनासँग असन्तुष्ट लियोनेल मेसीलाई आफ्नो देश फर्कन आह्वान। बाँकी खेल जीवन स्वदेशी क्लबमै बिताउन सुझाव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।